नमस्कार, म भीम सुब्बा। नेपाल मेरो घर मोरङ वारङ्गी हो र विगत दुई वर्षदेखि मलेसियामा कार्यरत छु। आज पब्लिक छुट्टीको दिन भएको कारणले म रुममै छु र रुममै भएको अवसरमा अनि क्रिसमस डेको अवसरमा यहाँहरूमा क्रिस्चियन सम्बन्धी एउटा गीत गाएर सुनाउन लागिरहेको छु। हुन त म कुनै पनि गायक तथा कलाकार होइन, र पनि मेरो भविष्यको लक्ष्य भनेको साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नु हो। तर त्यो सम्भव हुनु नहुनु आफ्नै ठाउँमा छ, तैपनि म कोसिस गर्दैछु। त आज म कर्णदासले गाउनुभएको क्रिस्चियन गीत यहाँहरूमा राख्दैछु। मेरो स्वर पनि राम्रो छैन, तैपनि मेरो रहर हो। स्वीकार्नु होला सम्पूर्ण साथीहरू, धन्यवाद। यात्री हो मुक्तिको बाटो खोजेर, कहाँसम्म जाने यात्री हो मुक्तिको बाटो खोजेर, दुई बाटो बनिएको छ हो, दुई बाटो बनि एउटा बाटो फराकिन छ बालमसम्म पुग्ने, अर्को बाटो यस्तो पनि छ ख्रिस्त यससम्म पुग्ने। कहाँ जाने कता जाने निर्णय गर हो, कहाँ जाने कता जाने निर्णय गर, कहाँसम्म जाने यात्री हो मुक्तिको बाटो खोजेर,